अहिले चाहिँ 10 बज्यो। हाम्रो चाहिँ यहाँ पानी चाहिँ यस्तो डरलाग्दो अवस्था भइरहेको छ। आज्ञाले पनि अफिसमा भर्खर फोन गर्यो कि अलिकति लेट हुने रहेछ भनेर। मर्निङ है, आज त दिन एकदमै भन्दा पनि एकदमै राम्रो छैन। हेर्नुहोस् न, बिहानदेखि पानी परिरहेको छ है। म त नर्मली 10:30 अफिस जाने मान्छे हो, अफिस जान्छु जान्थेँ, तर आज चाहिँ म अफिस जानु सकेको छुइनँ। अब यहाँ तयारी पनि भएको छैन हो, पानी रेगुलर परिरहेको छ र अब यी त्यस्तो पानीमा गयो भने फेरि स्कुटीमा जानुपर्छ, भिज्छ है। अन्त भिज्यो भने फेरि अब अफिसमा काम गर्नु सकिँदैन, अब उयो हुन्छ। अन्त त्यसले गर्दा एकछिन वेट गरेको है, पानी अब रह्यो भने चाहिँ जान्छु। आज चाहिँ पानी परेको परेको छ है, दावा पनि त्यही हो, अफिस जानु भनेको थिएँ बिचरा, पानी परेर अड्के हो। त्यही भएर तपाईँहरूसँग हल्का गफ पनि गरिहाल्यो उसले है। अफिस गएपछि त भ्याउँदैन। अब आप्पा चाहिँ के गर्दैछ म देखाउँछु है। चार हाफ पनि पानी परेर बोरिङ त बोरिङ भइरहेको छ, कहीँ जानु छैन, नानी पनि स्कुल गइहाल्यो। आज पानी पुरा पऱ्यो त आप्पा। त्यही त, अब दावा कसो जान्छ? दावा त अहिले एकछिनमा जान्छ हो आज। त्यही त के हँसाउँदै रहेछ तपाईँको टोक्ने बुढोहरूले। मेरो डुगेल नाति नहुँदैछ, फोन चलाउनु पाएँ। ऊ आएपछि त फेरि ठप फोन नातिले चाहिँ हो। नानीको पनि नहुने, आफ्नै नाति भया लाग्छ, के गर्नु अब यो 80 वर्षको उमेर मायाको पोको रहेछ। बस्यो, हेऱ्यो, खायो, के गर्यो, त्यही त त्यसै विचार त थियो। पहिला घुमेको सब शब्द लगाउँछ, अब के गर्नु। तर राम्रो भयो नि तपाईँहरू उहिले, अहिले अन्त सबै जग्गाहरू पनि थाहा छ नि त, मान्छेहरूले कुराहरू गर्दा कसले मान्छेले कुरा गर्दा यताउता कुरा गर्दा मलाई याद आउँछ उहिलेको मैले गरिसकेको पुगिसकेको जग्गा। काश्मीर कस्तो छ, पन्जाब कस्तो भन्दा, पन्जाब कस्तो, लद्दाख कस्तो, उहिले सिलिगुडी कस्तो थियो। सिलिगुडी त पछिको कुरै हो कि, पहिला पहिला गुजरात कस्तो, मुम्बई कस्तो, ड्युटी गर्दा पुरा घुमेको, बुद्ध गयो कस्तो। म चाहिँ त्यति साह्रो उस गर्दिनँ कि, मेरो मनमै राख्छु म घुमिसकेको हो। त्यो ठिकै छ, अर्कालाई सबैलाई के जस्तो नहुनु बेकार। अहिलेको उहिलेको अलग थियो, अहिलेको अहिलेको जमाना फोनमै छ। अर्को नै अब आराम गर्नु फोन हेर्दै ल हुन्छ है। टाइम पास देख्छ अन्त सातो खानुपर्छ ल। हुन्छ, बाई बाई। गुड मर्निङ सबै, सारा संसारलाई गुड मर्निङ। जय भारत, जय माता। रोडभन्दा पनि हामीलाई चाहिँ सानो बोट बनाइदिने ठिकै हुन्छ, बोटमा यता र उता गर्नु। एभ्रीवान, अब आप्पा चाहिँ फोन हेर्दैछ, दावा पनि रेडी त भएको छैन अफिस जानु लागि। अब म चाहिँ यति बसिरहेको छु, नानी स्कुल गयो भने घर चाहिँ यति साह्रो शून्य हुन्छ, यति साह्रो शून्य हुन्छ। मतलब सबैजना ठुलोहरू त अहिले आफ्नो आफ्नो मोबाइलमा बसिरहेको छ है। अन्त घर चाहिँ अब डुगेल छ भने चाहिँ क्या यता उता कुदिरहेको, घरि केही काम बिगारेको त्यस्तो हुन्छ। अन्त त्यही कारण अब डुगेल गयो भने चाहिँ अलिकति अब बोरिङ पनि हुन्छ हामीलाई क्या। त्यही भएर होला आजुलाई पनि उसको त्यस्तो हुन्छ, नानी कति बेला आउँछ अब खालके। आफ्नो दोकान जाँदैछ, मलाई मिठाई पनि ल्याइदिनु। खाँदैन खाँदैन, लस्सी लिएर आउनु न त्यो। ल ओके, बाई बाई।
जोगेर जाने खाइनी जोगेर जानुहोस् ल ओके एकताल हावा खाएर आएको है आउने है अब तपाईँ सफा रहेछ हुन्छ बिस्तार जानु जोगेर ल ओके बाई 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 ल ए हापा पनि तपाईँको गोसी लियो भन न यस्तो नि आर्मीको मान्छेहरू त फिट हुन्छ यत्रै एजमा पनि आयो बा सबै ठिकै रहेछ मोडमा अब खोल्छु के ल्याएछ तपाईँले लस्सी यो चाहिँ आपाले लस्सी है पछि के ल्यायो एन्जलको खाने कुरो एन्जलको यो चाहिँ हाम्रो लागि प्रिपेयर गर्दैछु आज चाहिँ ल्याएको छ फेरि अगेन माछा यो चाहिँ पङ्कज माछा भन्छ नि है काँडा हुँदैन यो माछा चाहिँ आज म यसरी मोलेर बनाउँछु अरू केही हाल्दिनँ डाइरेक्टली यो सुरुवातमा चाहिँ अदुवा लसुनको पेस्ट प्याज टमाटर हालेपछि जिरा पाउडर पिसेमा चिल्ली पाउडर मेरो अन्डा पनि रेडी भयो माछाको अन्डा अब हामी खाना खान्छौँ है हाम्रो बाह्र बजीको लन्च है मिठो भयो टेस्टी भयो एकदमै टेस्टी भयो अब फेरि खानालाई इन्जोय गर्छु है अन्त तपाईँहरूसँग भोलि भेटौँ है बाबा उयो हेर्नु न भोलि भेटौँ ल तपाईँहरूसँग भोलि भेटौँ ल अहिले म खाइहाल्छु बाई बाई भन्छ ल